भ्यू चाहिँ मिठो छ। ए आई च्यालेन्ज, नमस्ते, वेलकम ब्याक टु माई अनदर न्यू भिडियो। तपाईँलाई ब्याकग्राउन्डमा चाहिँ बाइक पोलिस्टार हुँदैछ। तपाईँ आज चाहिँ हामी बाइक धुने तपाईँलाई, अनि त्यसपछि यहाँ यो अघि हेडलाइटमा कालो स्टिकर आफै हान्ने, बाइक धोएर चक्क बनाउने, मुसुङ भन्ने ठाउँमा पौडी खेल्न जाँदैछौँ। गाइजहरू अब एकछिन के हुन्छ, एकछिनमा फोटो भडाएको हेर्नुपर्ने हुन्छ गाइज। स्टेडियम तपाईँलाई हाम्रो चाहिँ अघि अघि आइसक्यो, पुष्कर भाइ भाइ अघि बस के सत्य अघि बस हटेछ अरे। गाइजहरू म चाहिँ पुष्कर भाइलाई हालेर नि मस्त कुरिसक्यो। यो बाटो चाहिँ कस्तो हेर्नुपर्ने हुन्छ, यो बाटोहरू बिग्रियो कि बिग्रिएन। म चाहिँ यतातिर चाहिँ धेरै भन्छ आएको थिइनँ नि त गाइजहरू, कस्तो छ हेर्नुपर्ने हुन्छ, सोल्डिङ छ ढुस्त छ। त्यस म चाहिँ बजार झर्ने बेला चाहिँ बाइक चाहिँ ढुस्त हुने भयो यार। कति मेरो बाइकले खर्च के कति ल्याउँछ त्यो पनि म भन्ने थिएँ तपाईँहरूलाई। है यहाँबाट यस्तो एक्लै भएको भए मिठो कुराइदिन्थ्यो क्या। अलिक सिधा बस्नु पुस्कर भाइ, सिधा मिलेर नजराकि ढुक्क बस क्या। त यार सिधा डर भएर बस है त। बाटो चाहिँ यस्तै हो गाउँतिरको, अप्रो टप्रो छ, डबल रोड छ। खतरा माया देखाइदिनुपर्छ, अझै मायाको आवश्यकता छ मलाई। टक्क सब्सक्राइब गरेर माया देखाइदिनु पर्ने हुन्छ है गाइस तपाईँहरूले चाहिँ। है कति धेरैजना 99% त नट सब्सक्राइबर चाहिँ हुनुहुन्छ होला क्या हाम्रो, त्यही भएर चाहिँ जे पर्ला पर्ला गाइसहरू एक सब्सक्राइब चाहिँ हालिदिनु होला है। भाइ पुष्कर भाइ त कस्तो अप्ठ्यारो बसेको छ र हामीलाई भेटाउने यार। है धन्यको सातो भएको सातो गाउँतिरको भिडियो के कस्तो भइरहेको छ तपाईँहरूले चाहिँ मिठो मिठो कमेन्ट गरिदिनु होला। त्यो जस्तो भए पनि मिठो मिठो कमेन्ट गरेर हौसला दिनु होला गाइजहरू मलाई। अब चाहिँ हामी डोले भन्ने ठाउँमा आइसक्यो गाइजहरू। यता डोले गाउँ हो, डोलेको स्कुल। हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ, लेफ्ट लिएर मुसुङ जानुपर्ने हुन्छ। यहाँको बाटो फेरि ढुस्त कुदाइदिने हो कि यस्तो बाटो। है अब त एकछिन त मुसुङ छ, हामी मुसुङमा आइपुग्न लाग्छ गाइजहरू। यस्तो ढुस्त कुदाइदिन्छ पुष्कर भाइको सातो गयो यहाँ मलाई तर पैसामा चाहिँ। है तपाईँहरू ढापुङ पनि देख्न सक्नुहुन्छ, त्यो पारेको चाहिँ ढापुङ है गाइजहरू, त्यो पारेको ढापुङ झन् उताको बोराङ्जा र मम्मीको माइत। यो चाहिँ मुसुङ गाउँ टक कलर सही देखियो होइन गाइजहरू। फेरि कुटिन्दा मामाको गाउँमा आएर नि फेरि त्यो झन्डो बाँचो मामालाई निस्केर बस्छ भनेको, निस्केर बस्यो कि बसेन फेरि है। गाह्रो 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 है है, मामे चाहिँ गाउँ गाउँ अहिले फोन हालेर उहीँ पौडी खेल्ने ठाउँमा हो भनेर
बाट पुस्कर भएर मात्रै कुर्ती भएन भाइ यहाँबाट यता जानु पर्ने हुन्छ है त एच एच कस्तो छ बाटो जस्तो छ होला एच एकतिर हाल्छु भने एकतिर जान्छ अरे यार गाइसहरू यहाँबाट देखिन्छ होला मिठो धाबुङ गाउँ चाहिँ माथिको त धाबुङ गाउँ तलको महेश भन्छ होला यसलाई चाहिँ त्यो पारि देखेको छ बरङ्जा है गाईहरू तपाईँबाट यस्तो उरालो उरालो आएको छ क्या यस्तो गर घुम्नु पर्ने हुन्छ घुम्तिया त जति सक्दो आफूले गियर डाउन गर्यो भने चाहिँ बाइकलाई कन्ट्रोल गर्न सजिलो हुन्छ गाइडहरू होइन जस्तो डबल लोड पनि मस्त आइएको छ हामी त्यस्तो गाह्रो भएको छैन है गाइडहरू जो छोरालाई चाहिँ बिस्तारै कोही ठाउँ कुद्दै कोही ठाउँ बिस्तारै गरेर हामी चाहिँ पौडी खेल्नेको नजिक आइसकेको छौँ है गाइडहरू हामी चाहिँ पौडी खेल्नेको खोलाको नजिक आइसकेको छौँ डबल लोड हो क्या फेरि यस्तो आउँदाखेरि गाइडहरू कसले सक्नु आफूलाई फेरि डबलै लोड है गाइडहरू हामी चाहिँ हामीलाई चाहिँ बाइक छिर्ने बाटो भए हुन्छ क्या गाइडहरू त्यस्तो रोजै चाहिन्छ होइन मिठो हो त अनि यहाँबाट म चाहिँ एक्लै गएर माथि लड राख्छु बाइकहरू गाइडहरू कहाँबाट लड जाने त नि भाइ मिठो उग्लिएर उचालेर हल्का उचालेर कुद्छ त उचाल ल उचाल के तपाईँहरूले अड्केको देख्न सक्नुहुन्छ यसरी अड्क्यो गाइचहरू तैँले अब यो ढुङ्गामा घुसत उग्लिन्छ क्या यसलाई ढुक्क हुन्छ त ल उचाल उचाल हे फाइनल्ली गाइडहरू स्विमिङ पुलमा पनि आइयो किशोर भाइ सातो गयो गएर भन ल सातो गयो गएन हो ल गाइजहरू हामी फाइनल्ली स्विमिङ पुलमा आइसकेको छ अब सौरी सौरी खेलेर बाइक साइक धोएर भेट्नु पर्ने हुन्छ यस्तो खालको भ्यू सर ल गाइजहरू यस्तै दिन
आएको यो पनि आज लामो होला जस्तो लागिरहेको छ मलाई मैले भिडियोलाई पनि हेङ गर्छु अब अर्को भिडियोमा भेट्नु पर्ने हुन्छ सी वान नेक्स्ट ब्लग बाई बाई